नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक उद्धव सिग्दल। उहाँसँग हामी पछिल्ला दिनहरूमा राजनीतिक एक हिसाबले भन्ने हो भने सङ्कटको अवस्था नै सृजना भएको छ भन्दा फरक नपर्ला, यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यस अर्थमा राजनीतिक सङ्कट कि 5 दलीय गठबन्धन छ जसलाई सत्ता गठबन्धन भनिन्छ, तर त्यो सत्ता गठबन्धन एमसिसीका विषयमा एक मत हुन सकिरहेको छैन। सरकारमा पनि रहने र सडकमा पनि रहने, सडकमा रहेर प्रदर्शन गर्ने जे चलिरहेको छ यसलाई केहीले रुचाएका छैनन् र केहीले भने वाह वाही भनिरहेका छन् र गरिरहेका छन्। सँगसँगै अब नयाँ गठबन्धन बन्न सक्ने त्यो सम्भावना पनि छ भनेर धेरैले भनिरहेका छन्। होला चाहिँ के? अब केही दिनभित्र नेपालको राजनीतिक परिदृश्य कस्तो रहला, हामी यसमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, नमस्ते। आराम हुनुहुन्छ? आराम छ। पछिल्ला दिनहरूमा राजनीतिक परिदृश्य जे सोचेका थिए धेरैले त्योभन्दा अलि फरक ढङ्गले अगाडि बढिरहेको छ। बालुवाटारबाट शेरबहादुर देउवा बालकोटमा शरण लिन जानुपर्ने, अनि बालकोटमा रहेका केपी शर्मा ओलीलाई तारन्तार प्रचण्डको फोन गइरहने, के भयो यो? स्पष्ट छ। बालुवाटार बालकोटको एउटा सम्बन्ध छ, त्यसपछि गएर पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ बालकोटको अर्को सम्बन्ध छ। दुईवटा सम्बन्ध दुईवटा पृष्ठभूमिमा छन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्रीको एउटा बुझाइ के हो त भनेर भन्दाखेरि चाहिँ कुनै न कुनै रूपमा नेकपा एमाले भनेको डेमोक्रेटिक फोर्सेस हो, त्यो डेमोक्रेटिक फोर्सेससँग अब एलायन्स गरेर चाहिँ अगाडि जानुपर्छ, अन्यथा चाहिँ यो देशलाई निकास दिन सकिँदैन भन्ने खालको एउटा विश्वास छ। अब उहाँको विश्वास हो त। अब ओलीजीले कति विश्वास गर्नु भएको छ छैन त्यो ओलीजीको पाटोबाट पनि फेरि हामी व्याख्या र विश्लेषण गरौँला। त्यसैले गर्दाखेरि त्यो एउटा चाहिँ कम्तीमा पनि 30 वर्ष 32 वर्षदेखि हामी सँगसँगै छौँ। डेमोक्रेटिक चाहिँ प्र्याक्टिसेसमा चाहिँ हामी सँगसँगै अगाडि आएका छौँ। विभिन्न चाहिँ डेमोक्रेटिक मुभमेन्टमा चाहिँ हामी सँगसँगै लागेका छौँ। त्यसले गर्दाखेरि चाहिँ एमाले कुनै न कुनै रूपमा चाहिँ डेमोक्रेटिक चाहिँ एलायन्सभित्र चाहिँ आउँछ भन्ने खालको त्यो बुझाइले गर्दाखेरि चाहिँ वास्तवमा शेरबहादुर देउवा प्रधानमन्त्रीजी चाहिँ बालकोट पुग्नु भएको हो। र त्यो अहिलेको प्रसङ्ग के हो त भन्दाखेरि चाहिँ एमसिसीको जुन तरवार छ त्यो तरवारबाट बाहिर निकाल्नले ओलीजीले जीवनदान दिनुहुन्छ कि भन्ने खालको चाहिँ एउटा उहाँको बुझाइ हो। अब उहाँको बारेमा अहिले यति नै कुरा गरौँ। अब बाँकी रह्यो जुन पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ ओलीजीको सम्बन्ध हो नि, त्यो सम्बन्ध उहाँहरू दुईजनाका कारणले गर्दाखेरि बिग्रिया पनि होइन र उहाँहरू दुईजनाका कारणले गर्दाखेरि बन्ने पनि होइन। त्यसले गर्दाखेरि उहाँहरूको सम्बन्ध हिजो नेकपा हुँदा, त्योभन्दा अगाडि वाम गठबन्धन हुँदा र त्योभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको सरकार हुने, ओलीजी विपक्षमा हुने, त्यसपछि गएर गठबन्धन बन्दै गर्दाखेरिको चाहिँ जुन सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ खासै त्यति ठुलो उतार चढाव चाहिँ आएको छैन। त्यो त एउटा राजनीतिक दाउपेच हो। एउटै पार्टीमा बस्दाखेरि एउटाले एउटालाई भन्ने, अर्कोले अर्कोलाई भन्नेमा ठुलो कुरा रह्यो। यहाँनिर लक्ष्य कतातिर चाहिँ देखियो भनेर भन्दाखेरि वाम गठबन्धन बन्दैछ भन्ने कुराको एउटा म्यासेज हो। अब फेरि वाम गठबन्धन बन्दैछ र ओलीजीकै नेतृत्वमा बन्दैछ। प्रचण्ड माधव कुमार नेपालहरू तोम शरणम गर्नु होला त केपी शर्मा ओली सामु के एउटा शब्द चाहिँ यहाँहरूले पनि के करेक्सन गरिदिनु पर्यो भन्दाखेरि प्रचण्ड र माधव कुमार नेपालले ओलीजीसँग तोम शरणम गर्ने होइन, ओलीजीको पनि आफ्नो बाध्यता हो। वाम गठबन्धन बनाएर उहाँ अगाडि बढ्नु पर्ने उहाँको पनि बाध्यता हो। किन भन्दाखेरि साँच्चै नै यही गठबन्धन चाहिँ यत्तिकै गयो भने चाहिँ त उहाँको जुन सत्ता सपना हो त्यो सत्ता सपना त सबै चकनाचुर हुन्छ नि त। यही गठबन्धनले जित्छ चुनाव। र भोलि वाम गठबन्धन बनाउँदै गर्दा हिजोको जस्तो हुँदैन, फेरि 2/3 झन्डै नजिक पुग्ने हुँदैन, सत्ता प्राप्ति हुन सक्छ कि
होइन भने एक्लै चाहिँ कम्युनिस्टहरू चाहिँ चुनाव लड्ने हो भने त त्यो अवस्थामा त त्यो त नेपाली काङ्ग्रेसलाई फाइदा यहाँले जो वाम गठबन्धनको सम्भावना देख्नुभयो त्यसका विषयमा हामी विस्तृतमा कुराकानी गर्छौँ एकैछिनमा है। त्योभन्दा अगाडि चाहिँ अहिले एकदमै यो सडक तातिरहेको सत्तारूढ दलका नेताहरूको छिनछिनमा बैठक त्यही विषयलाई लिएर बसिरहेको जो एमसिसी छ, यसमा के हुन्छ? नेपाली काङ्ग्रेस आफ्नो अडानबाट टस्को मस भएको छैन अहिलेसम्म। ऊ जसरी पनि एमसिसी संसदमा टेबल गर्ने भनेर भनिरहेको छ। प्रचण्ड माधव कुमार नेपालहरू पनि आफ्नै अडानमा रहेका कारण पटक पटकका ती बैठकहरू बिना निष्कर्ष टुङ्गिएका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओली मलाई केही पनि हतारो छैन भने जसरी उहाँ बस्नु भएको छ। के हुन्छ यो एमसिसी चाहिँ? होइन, एमसिसी चाहिँ पछि धकेलिन्छ। पछि भन चुनाव पछि? अब चुनाव पछि नै पहिलो सम्भावना त्यही देखियो। र यहाँलाई मैले धेरैचोटि निवेदन पनि गरिसकेको छु कि एमसिसी यो संसदले पास गर्न सक्दैन भनेर। किन भन्दाखेरि चाहिँ झन्डै 2/3 बहुमत भएको कम्युनिस्टहरूको चाहिँ पकड भएको संसदले चाहिँ वर्ल्ड डेमोक्रेटिक एलायन्समा जान्छ भन्ने कुरामा चाहिँ त मलाई हिजो पनि विश्वास थिएन, आज पनि विश्वास छैन र भोलि पनि विश्वास छैन। म गलत हुँ, त्यस आफ्नो ठाउँमा छ। तर के हो भन्दाखेरि यो जुन अहिलेको चाहिँ संसदको चाहिँ जुन एउटा चाहिँ शक्ति समीकरण छ, त्यो शक्ति समीकरणले चाहिँ एमसिसीलाई पास हुन चाहिँ दिँदैन। यसमा दुईवटै भ्रममा छन्। नेपाली काङ्ग्रेस पनि भ्रममा छ र एमसिसीलाई पास गर्नुपर्छ भनेर दबाब दिइरहने अमेरिका पनि यसमा भ्रममा छ। भ्रम कहाँनिर चाहिँ यिनीहरूको चाहिँ देखिन्छ भनेर भन्दाखेरि चाहिँ नेकपाको झन्डै 2/3 चाहिँ सरकार हुँदै गर्दाखेरिमा चाहिँ यो तहको चाहिँ प्रेसर भएको भए सायद त्यति बेला पास हुन सक्थ्यो होला। त्यति बेलाको वातावरण अर्को थियो। तर त्यति बेला पास हुन नसक्नु भनेको यो लामो समयको लागि चाहिँ पोस्टपोन हुनु थियो। र जसरी चाहिँ संसदको पुनर्स्थापना परमादेशबाट प्रधानमन्त्री बनाउने चाहिँ जुन कार्यहरू भयो त्यसले गर्दाखेरि अहिलेको चाहिँ जुन प्रमुख प्रतिपक्ष हो, हिजो एमसिसीको पक्षमा मुखर रूपमा आएको प्रमुख प्रतिपक्ष आज चाहिँ ऊ त्यसबाट पनि ब्याक हुन्छ। किनभने उसलाई भन्न सजिलो भयो गठबन्धन तिमीहरूले बनाएको हो, अब त्यो गठबन्धनले चाहिँ गरोस् न। त्यो म्यासेज चाहिँ ओलीजीले यहाँ पुष्पकमल, माधव कुमार नेपाल, शेरबहादुर देउवालाई मात्रै दिनुभएको छैन कि जसले चाहिँ यी जम्मै चाहिँ ताना बनाहरू बनायो तिमीहरूले पनि बुझिराख, मलाई त फालिहाल्यो। त्यसले गर्दाखेरि चाहिँ यो फाल्नुको पछाडिको चाहिँ कारण अब तिमीहरूले हेर न त। र प्रधानमन्त्री देउवा र यो गठबन्धनको एउटै मात्रै कार्यभार हो, चुनाव सेकेन्डरी कुरा हो है। एउटै मात्रै कार्यभार हो एमसिसी पास गर्नु। आज त्यो एमसिसी नै धरापमा परिसकेपछि त मलाई लाग्छ यो संसदले पास गर्न सक्दैन। गठबन्धन पनि धर्म रहन्छ। सबैभन्दा बेसी चाहिँ सम्भावना चाहिँ वाम गठबन्धन निर्माण भएर चाहिँ चुनावमा जान सकिहाल्छ कि भन्ने एउटा सम्भावना चाहिँ म त्यसका आधारका विषयमा एकछिनमा थप कुरा गर्छु। अघि पनि भने जस्तो यो एमसिसी संसदबाट पास हुन सक्दैन, यहाँले क्लियर भन्नुभयो होइन। टेबल पनि हुन सक्दैन कि भने जस्तो देखिएको छ अहिलेसम्मको अवस्था हेर्दाखेरि। के हुन्छ सायद टेबल हुन सक्ला, टेबल हुनु ठुलो कुरा होइन, त्यो महत्त्वपूर्ण कुरा होइन, पास हुनु महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि पास हुने सम्भावना चाहिँ एकदम क्षीण हुँदै हुँदै गइरहेको छ। किन भन्दाखेरि 4 गतेको भन्दा आजको चाहिँ प्रदर्शन कसरी चाहिँ अलिकति बढी चाहिँ देखियो त भनेर भन्दाखेरि चाहिँ 2वटा सत्ता घटक दलका भातृ सङ्गठनले आज आएर चाहिँ सडकमा प्रदर्शन गरे। अस्ति पनि गरेको थियो, त्यो सामान्य म्यासेजको रूपमा थियो। आजको प्रदर्शन अलि ठुलो थियो। र अब जसै जसै चाहिँ संसदको बैठक बस्ने दिन आउँदै गर्छ र त्यसपछि गएर यो प्रदर्शन चाहिँ अझ बढ्दै जान्छ। एउटा पक्ष त्यो भयो। दोस्रो पक्ष के हो त भन्दाखेरि चाहिँ एउटै मात्रै ध्येय हो। कमरेड केपी ओली, कमरेड पुष्पकमल दाहाल, कमरेड माधव कुमार नेपाल लगायतका जति पनि कमरेडहरू यो देशमा छन्, यो कमरेड भएको देशमा र चाहिँ एउटा वाम जनमत चाहिँ बहुमतमा भएको चाहिँ देशमा चाहिँ एउटै मात्रै चाहिँ अब्जेक्टिभ के हो भन्दाखेरि सत्ता प्राप्ति हो। सबै नेताहरू सत्ता प्राप्ति कसरी हुन्छ भनेर चाहिँ त्यतातिर लागिरहेछन्। आज नेपाली काङ्ग्रेस नेतृत्वको सरकार चाहिँ यो सरकारलाई चाहिँ कसरी टिकाउने भनेर मात्रै लागिरहेको छ। त्यसमा सबैका आफ्ना किसिमका कमजोरीहरू छन्। त्यो कमजोरीले गर्दाखेरि चाहिँ अहिले विदेशीको चाहिँ विशेष गरेर अमेरिकाको चाहिँ व्यापक दबाव भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ संसदमा टेबलसम्म गर्न पाए हुन्थ्यो भन्ने हो। या टेबलै हुने स्थिति नआए गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसप्रति पनि चाहिँ पश्चिमा चाहिँ देशहरूले चाहिँ कुन खालको चाहिँ दृष्टिकोण निर्माण गर्छन् भन्ने कुरामा चाहिँ बडो उनीहरू पनि सशङ्कित छन्। त्यसले गर्दाखेरि एकरो रूपमा त्यसमा लागिरहेको। यति बेला त्यो एमसिसी संसदमा टेबल मात्रै हुन सक्यो भने पनि प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसलाई ठुलो उपलब्धि मान्नुपर्ने अवस्था आयो एकदम।
टेबल मात्रै हुन सक्यो भने चाहिँ पश्चिमाले देउबालाई हेर्ने दृष्टिकोण ठिकैको सम्म हो है भन्ने होला कि या होइन जसरी हिजो यिनीहरूले विश्वास गरिरहेको थियो देउबाले आफ्नो तर्फबाट चाहिँ इमान्दारीपूर्वक चाहिँ काम गरे है भन्ने खालको चाहिँ उनीहरूको बुझाइरहनेछ र जेसुकै भए पनि देउबा भनेको चाहिँ एउटा लोकतान्त्रिक नेता नै हुन्। अब उनको चाहिँ कार्यशैली कस्तो छ त्यतापट्टिकोतिर नजाउँ, तर पश्चिमाहरूलाई देखाउनलाई पनि अथवा चाहिँ डेमोक्रेटिक वर्ल्डलाई देखाउनको लागि पनि देउबा लोकतान्त्रिक नेता हुनु भने त्यसको साथसाथै चाहिँ कम्तीमा पनि चाहिँ नेपाली काङ्ग्रेस आज पनि चाहिँ एउटा स्पष्ट जनमत भएको चाहिँ पार्टी हो। त्यो भएको कारणले गर्दाखेरि देउबाले प्रयास गर्दा पनि संसदको इक्वेसनको कारणले गर्न सकेन भन्ने कुराहरूमा चाहिँ एउटा बुझाइ उनीहरूको रहनेछ भने त्यसपछि टेबल मात्रै गराउन सकेर त्यो पास भएन भने चाहिँ त्यसपछि चाहिँ पश्चिमाहरू लाएर पुगेसम्म चाहिँ नेपालका कम्युनिस्टहरूलाई खेद्ने काम गर्छ र त्यो खेद्नीको चाहिँ प्रत्युत्तरमा प्रतिवाद फेरि अरू कसैले पनि गर्न सक्छ, त्यो सम्भावना पनि त्यति नै छ। त्यसले गर्दाखेरि नेपाल यसरी चाहिँ अब तपाईँको चाहिँ भू राजनीतिको चाहिँ यो किचलोमा चाहिँ पर्यो कि चाहिँ एउटै मात्रै चाहिँ यही एमसिसी चाहिँ देखाउनको लागि मात्रै हो, होइन भने चाहिँ यो पूर्ण रूपमा चाहिँ नेपाल ध्रुवीकरणको स्थितिले जान लागेको हो र अब यो ध्रुवीकरणले भोलि कस्ता खालका स्थितिहरू निर्माण गर्छ भन्ने कुराहरूमा चाहिँ थप व्याख्या र विश्लेषण हुँदै जान्छ। तर अन्ततगत नेपाल चाहिँ कुनै न कुनै रूपको चाहिँ गृहयुद्धतिर प्रवेश गर्ने चाहिँ सङ्केत चाहिँ यसले देखाइरहेको छ। यो जस्तो एमसिसीकै विषयलाई लिएर हेर्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिन सक्छन्, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बखत पनि उहाँले बोल्नु भएको कुरा पनि एमसिसी कसैले पढाए छैनन् के हो भन्ने नै थियो र देउबाले पनि त्यही नै भन्नुभयो होइन। एकै ठाउँमा उभिन सक्छन् भनेर केहीले विश्लेषण गरिरहेका छन्। अनि सँगसँगै आफ्नो पत्नी आर्जु राणालाई लिएर बालकोट पनि जानुभयो प्रधानमन्त्री शेरबहादुर देउबा। यो एकै ठाउँमा उभिन सक्ने एमसिसीका सवालमा त्यो सङ्केत हो कि होइन त? होइन, सङ्केत त हो, एकै ठाउँमा उभियौँ भन्ने खालको सङ्केत हो। तर दुईटै नेताहरूमा पनि विशेष गरेर चाहिँ केपी शर्मा ओली चाहिँ जनमतसँग चाहिँ डराउनु भएको छ। यदि मुखर रूपमा खुलेर एमसिसीको पक्षमा गयो भने मेरो जनमत सकिन्छ भन्ने कुरामा चाहिँ त उहाँलाई राम्रोसँग चाहिँ ज्ञान छ। किनभने केपी ओली जेसुकै भए पनि चाहिँ कम्युनिस्ट हो, वामको नेतृत्व गर्ने चाहिँ एउटा लेफ्ट लिबरल पार्टीको चाहिँ नेता हो। त्यसले गर्दाखेरि त्यो लेफ्ट लिबरल भोटर्सहरूलाई चाहिँ कन्सोलिडेट गर्नको लागि पनि कम्तीमा पनि म चाहिँ एमसिसीको पक्षमा जानु हुँदैन भन्ने कुरा चाहिँ उहाँको चाहिँ भित्री अन्तस्करणले चाहिँ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ केपी ओली चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि जानुभयो भने चाहिँ त सम्भवतः चाहिँ एमालेको चाहिँ राजनीति चाहिँ धुलिसाप नै हुन्छ। भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिने र यी दुईको गठबन्धन बन्ने सम्भावना छैन। म तत्काल देख्दिनँ। एमसिसीका सन्दर्भमा पनि यिनीहरू एक ठाउँ उभिन सक्दैनन्, उभिँदैनन्। एमसिसीका सन्दर्भमा पनि सम्भव छैन। किन भन्दाखेरि चाहिँ नेपालको राजनीति आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै चाहिँ ध्रुवीकरणको प्रक्रियामा गयो। प्रजातान्त्रिक भर्सेस कम्युनिस्ट, वाम भर्सेस प्रजातान्त्रिक भनेर चाहिँ जुन ध्रुवीकरण भयो नि, त्यो ध्रुवीकरणले गर्दाखेरि चाहिँ अब ओलीजीलाई चाहिँ आफ्नो राजनीति आफ्नो सङ्गठनलाई चाहिँ अगाडि लिएर जाने जुन कुराहरू छन् त्यो कुराहरूमा चाहिँ त काङ्ग्रेससँग गठबन्धन भन्दा वामसँग गठबन्धन गरेर चाहिँ एकचोटि फेरि अर्धराष्ट्रवादी हुने चाहिँ उहाँलाई अवसर पनि अहिले प्राप्त हुने भएकोले चाहिँ मलाई लाग्छ काङ्ग्रेससँग चाहिँ एमसिसी पास गर्ने सवालमा चाहिँ नेकपा एमाले चाहिँ जाने सम्भावना छैन। किनभने कोर्स परिवर्तन भयो भनेको त्यो चुनावलाई हेरेर मात्रै कि अरू केही होइन। केपी शर्मा ओलीले चुनावलाई हेरेर मात्रै एमसिसीका पक्षमा चुनाव मात्रै होइन, अहिलेको चाहिँ जुन अन्तर्राष्ट्रिय राजनीति छ नि त्यो अन्तर्राष्ट्रिय राजनीतिलाई पनि हेरेर चाहिँ उहाँले त्यो कुराहरू गरिरहनु भएको छ। किन भन्दाखेरि चाहिँ हिजोभन्दा आजभन्दा भोलि चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ जुन शक्ति समीकरण हो त्यो समीकरणमा चाहिँ ठुलो नै फेरबदल हुँदै आइरहेको छ र संविधान घोषणा गर्दासम्मको एउटा अवस्था हो, घोषणा पछिको चाहिँ अवस्था भनेको धेरै फरक भएर आएको छ, धेरै नै परिवर्तन भएको छ। जसले गर्दाखेरि ओलीले त्यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नु भएको छ र ओलीले चाहिँ त्यो कट्टर कम्युनिस्टको फेरि चाहिँ व्याख्या र विश्लेषण गर्नुहुन्छ, त्यो अनुसार चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ भन्ने होइन। उहाँ के हो त भन्दाखेरि लेफ्ट लिबरललाई कन्सोलिडेट गरेर चाहिँ जसरी हुन्छ पावरमा आउने हो। त्यसको लागि चाहिँ सहयोग लिने भनेको चाहिँ लेफ्टिस्टहरू
माओवादीहरू, त्यसपछि गएर समाजवादी भने पनि चाहिँ लेफ्ट लिबरल नै भयो र त्यसको साथसाथै चाहिँ तराईका चाहिँ केही चाहिँ डेमोक्रेटिक फोर्सेसहरूलाई पनि उहाँले जोड्न सक्ने भएकोले चाहिँ उहाँले चाहिँ अब के हो त भन्दाखेरि नेपालको राजनीति भनेको चाहिँ वाम वर्चस्व भएकोले चाहिँ वामको लिडरसिप कसले लिने भन्ने कुरा हो। त्यो वामको लिडरसिप लिनलाई आज पनि चाहिँ ओली सबैभन्दा चाहिँ योग्य पात्र भएको कारणले गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय राजनीति राष्ट्रिय राजनीतिमा चाहिँ उहाँ एमसिसीमा जाँदै गर्दाखेरि चाहिँ जति चाहिँ उहाँलाई चाहिँ घाटा लाग्ने हुन्छ त्यो घाटालाई चाहिँ हेर्दै गर्दाखेरिमा चाहिँ उहाँ चाहिँ लेफ्ट लिबरल नै भएर अगाडि बढ्ने चाहिँ सम्भावना देखिएकोले एमसिसीमा जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अघि यहाँले वाम गठबन्धनको त्यो बलियो सम्भावना छ भनेर भन्नुभयो होइन। अब जस्तो वाम गठबन्धनको त्यस्तो बलियो सम्भावना यति बेला रहेको हो भने त्यति बेला चाहिँ प्रचण्ड, माधव कुमार नेपाल र केपी शर्मा ओलीका बिचमा किन त्यो विभाजनको अवस्था आयो त त्यति बेला? किन नेकपा फुट्ने अवस्था आयो त त्यति बेला? होइन, अब यस्तो त्यो त उक्साहट हो नि त्यति बेला त। ओलीजीको सत्तामोह पनि हो र त्यसपछि त्यो सत्तामोहमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ विदेशी शक्तिले चाहिँ उक्साए। जस्तो तपाईँको गोयलको भिजिट होइन, मध्यरातमा चाहिँ प्रधानमन्त्रीलाई एउटा चाहिँ विदेशी जासुसको प्रमुखले आएर भेट्नु होइन, एउटा त्यो उक्साहट पनि हुनसक्छ भने अर्को पश्चिमाहरूले पनि कुनै न कुनै रूपमा चाहिँ वाम गठबन्धनलाई तोड्नुपर्ने चाहिँ उनीहरूको बाध्यात्मक स्थिति आयो। त्यसले गर्दाखेरि चाहिँ ओलीजीले त सत्तामा रहिरहन्छस् भन्ने खालको चाहिँ एक खालको आश्वासन भयो होला, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरू टुट्न पुग्नु भएको हो। र त्यति बेला चाहिँ मुद्दा यही पनि जोडिन्छ, तर यो सेकेन्डरी मुद्दा हो कि चाहिँ ओलीजीलाई सत्ता सहज हुँदै जान्छ भन्ने खालको चाहिँ एउटा बुझाइ हो र अन्ततगत आफ्नै नेतृत्वमा चुनाव गराउन पाइयो भने पछि चाहिँ सहज हुन्छ अथवा चाहिँ मेजोरिटी नै पनि लार्जेस्ट पार्टी बन्न सकिन्छ भन्ने खालको उहाँले कुनै न कुनै रूपमा आश्वासन पाएकोले चाहिँ त्यो जानुभएको। एउटा कुरा स्पष्ट के हो रोहितजी भन्दाखेरि नेपालका राजनीतिक चाहिँ जो नेतृत्व छ त्यो नेपालका राजनीतिक नेतृत्वलाई भोलिको राजनीति कहाँ जाँदैछ भन्ने कुराहरू उहाँहरूलाई पनि थाहा छैन। त्यसैले गर्दाखेरि जसले जुन खालको सल्लाह दिन्छ त्यो सल्लाह दिँदै अनुसारको पर्फर्म गर्दै गर्दाखेरिमा चाहिँ आज यहाँ उहाँहरू चाहिँ यही स्थितिमा आउनु भएको हो। एउटा दोस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ यहाँलाई मैले अघि पनि निवेदन गरेँ, नेपालको राजनीति पोलराइज भइरहेको छ। अब हिजोसम्म के थियो भन्दाखेरि चाहिँ वाम गठबन्धन अथवा कम्युनिस्ट गठबन्धन एउटा थियो, डेमोक्रेटिक गठबन्धन एउटा थियो। तर अहिले परिस्थिति यस्तो चाहिँ बन्दै गइरहेको छ कि चाहिँ त्यो दुईवटै गठबन्धन भन्दा पनि तेस्रो धार चाहिँ जन्मेर आइरहेको छ र उसले एक खालको चाहिँ पपुलारिटी चाहिँ आम जनमानसमा गेन गरिरहेको छ। त्यो विशेष गरेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको नेतृत्व परिवर्तन र कुनै न कुनै रूपमा जति पनि चाहिँ लेफ्ट र राइट भन्दा चाहिँ जो चाहिँ नेपालको आफ्नो मौलिक धर्म संस्कृति परम्परा होइन यो बारेमा चाहिँ जसले चाहिँ आफ्नो चिन्तन बनाएको छ, विश्वास गरेको छ र विभिन्न अभियानहरू सञ्चालन भएको छ, त्यो अभियानहरूलाई चाहिँ जोड्दै गर्दाखेरिमा चाहिँ एउटा चाहिँ जबरजस्त अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसको रूपमा तपाईँको चाहिँ यो राइटिस्ट फोर्सेस नभनौँ कन्जर्भेटिभ फोर्सेसको रूपमा चाहिँ राप्रपाले आफूलाई उभ्याउँदै गर्दाखेरिमा चाहिँ यसबाट पनि चाहिँ राष्ट्रिय राजनीतिक दलका विशेष गरेर कम्युनिस्टहरू चाहिँ बढी भयभीत भएका छन्। तपाईँले भनेको त्यो तेस्रो शक्ति चाहिँ हाबी हुनसक्छ नेपालको राजनीतिमा? डेफिनेटली। के छन् आधारहरू? त्यसको आधारहरू प्रशस्त। त्यसको पहिला डेमोग्राफीबाट हेरौँ, डेमोग्राफीको आधार प्रशस्त पाउँछौँ। जस्तो यो देशमा आज पनि 80 भन्दा बेसी चाहिँ हिन्दूहरू छन्, हिन्दूको एजेन्डा बोकेको छ र कुनै न कुनै रूपमा यो देशलाई आज 250 वर्षदेखि चाहिँ देशलाई इन्टिग्रेटेड गरेर यहाँसम्म लिएर आएको चाहिँ राष्ट्र संस्थालाई पनि उसले बोकेको छ, राष्ट्र संस्थाको पनि भूमिका छ भनेर भनिएको छ। भनेपछि नेसनल इन्टिग्रेसन र त्यसपछि गएर मेजोरिटीलाई चाहिँ रिप्रेजेन्टेसन, त्यो दुइटै गर्दाखेरिमा त्यसले एक खालको वे पनि क्रिएट गर्न सक्छ यदि इमान्दारीका साथ प्रस्तुत भएको अवस्थामा है। जस्तो कमल थापाले जस्तो चाहिँ तलमाथि गर्ने हो भने चाहिँ त यिनका पनि कुनै भविष्य छैनन्, होइन भने इमान्दारीका साथ यो दुईटालाई मुद्दालाई चाहिँ उनीहरू बोकेर हिँड्छन् र त्यसलाई चाहिँ भोलि हामी स्थापित गराउँछौँ यही संसदका माध्यमबाट भनेर लाग्छन् भने चाहिँ त डेफिनेटली तेस्रो शक्ति त जबरजस्त रूपमा चाहिँ अगाडि आउने त प्रशस्त देखिसकेको छ। किन भन्दाखेरि यो अहिलेको चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वको नालायकीपनले त्यो तेस्रो शक्ति हाबी हुनसक्छ, आउन सक्छ यहाँले भनिरहँदा त्यो जुन देखिरहनु भयो यहाँले तेस्रो शक्ति छ नि राप्रपा, त्यहाँ नै फेरि विभाजन आइदियो, कमल थापा
जसले लामो समय पार्टीको नेतृत्व गर्नुभयो, उहाँ नै राप्रपाबाट बाहिरिएर राप्रपा त राप्रपा तर राज संस्था बेगरको एजेन्डा बेगरको त्यो राप्रपा नेपालतिर लाग्नुभयो। होइन अब यस्तो होइन, कमल थापा यसले क्षति पुर्याउँदैन? केही पनि क्षति पुर्याउँदैन, त्यसले त झन् राम्रो गर्छ। राप्रपामा अनावश्यक चाहिँ जुन तत्त्वहरू नि त्यो तत्त्व त्यहाँबाट बाहिर निस्किँदै गर्दाखेरि राप्रपा झन् सबल भएर आउँछ। किनभने उहाँको जुन दोहोरो भूमिका थियो नि, एकातिर राज संस्था र चाहिँ हिन्दू धर्म बोक्ने, अर्कोतर्फ चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक गणतान्त्रिक नेपालको चाहिँ तपाईँको उपप्रधानमन्त्री हुने, त्यो एकदम कन्ट्राडिक्सनमा उहाँ हिँड्नु भएको थियो कि। त्यसले गर्दाखेरि राप्रपा उठ्नै सकेको थिएन र जनमत चाहिँ त्यसमा निर्माण नै हुन सकेको थिएन। त्यसले गर्दा उहाँहरू निस्केर जाँदै गर्दाखेरि राप्रपा स्पष्ट भएर अगाडि आउने चाहिँ देखिएको चाहिँ पक्कै पनि हो। र एउटा कुरा के हो भन्दाखेरि चाहिँ हामीले टेस्ट गरिसक्यौँ, सबै फोर्सेसलाई टेस्ट गरिसक्यौँ, तर यो जसरी चाहिँ नयाँ रूपमा चाहिँ इमर्ज भएर आइरहेको यो फोर्स छ, नेपाली जनताले चाहिँ फेरि एकचोटि मौका दिने सम्भावना चाहिँ देखिन्छ। किन भन्दाखेरि आज जुन तहको निराशा आम नेपालीमा आएको छ नि, विशेष गरेर चाहिँ अहिलेको राजनीतिक दलहरू जो थकित भइसकेको छ, गलित भइसकेको छ, अब केही गर्न सकिँदैन भन्ने खालको चाहिँ मनस्थितिमा पुगेका चाहिँ जुन राजनीतिक दलहरू छन्, त्यसको विकल्प अब जरुरी छ। त्यो विकल्प सडकका अभियानहरूले चाहिँ थेक्न सक्दैन, नसक्ने भइसकेपछि एउटा इस्टाब्लिस पोलिटिकल पार्टिजबाट नै गर्ने भएको कारणले गर्दाखेरि त्यो विकल्प चाहिँ जबरजस्त रूपमा चाहिँ अगाडि आइरहेको भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधा हुनुपर्ने छैन। र यो इलेक्सनसम्म चाहिँ कुन रूपमा आउँछ भन्ने मात्रै हो। इलेक्सनसम्म मेरो बुझाइमा जति पनि चाहिँ अभियानका रूपमा चाहिँ सडकमा विभिन्न पार्टीहरू बनेका छन्, साना साना पार्टीहरू जो चाहिँ नेपालको मौलिक धर्म संस्कृति रहनसहन परम्परालाई चाहिँ हामी प्रतिनिधित्व गर्छौँ भनेर चाहिँ जुन आइरहेका छन्, भोलि ती सबै अभियानलाई चाहिँ राप्रपाले एक ठाउँमा जोडेर एउटा यङ इनर्जेटिक चाहिँ लिडरसिप सहित तपाईँको चाहिँ पिपुलको माझमा जाँदै गर्दाखेरिमा चाहिँ त्यसले वेभ नै क्रिएट गर्न सक्छ भन्ने कुराको चाहिँ मेरो बुझाइ हो। अब फेरि पछाडि फर्क्यौँ, अघि हामी वाम गठबन्धनको कुरा गरिरहेका थियौँ। यहाँले वाम गठबन्धन भनेर भन्नुभयो, त्यो गठबन्धन कि फेरि पार्टी एकता हुन सक्छ? माओवादी केन्द्र, नेकपा एमाले, अब अहिले एकीकृत नेकपा एकीकृत समाजवादी, यिनीहरूका बिचमा अनि एक्जिस्टेन्सको लागि पार्टी एकता नै हुनसक्छ, त ठुलो कुरो होइन। तर अहिलेको नेसेसिटी भनेको के हो भन्दाखेरि सत्ता गुम्दैछ। 2/3 कम्युनिस्ट भएको संसदमा 1/4 पनि चाहिँ प्रतिनिधित्व नगरेको चाहिँ व्यक्ति प्रधानमन्त्री हुन्छ भने त्यो त कम्युनिस्टहरूको लागि पनि लज्जाको विषय हो नि त। त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ उनीहरूलाई मिल्नुपर्ने बाध्यता छ, होइन भने सदाका लागि चाहिँ सत्ता प्राप्ति नहुने स्थिति जान सक्छ। किनभने थर्ड फोर्सेस पनि आइसक्यो, अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेस आउँदै गर्दाखेरिमा लेफ्ट लिबरलका जो कन्जर्भेटिभ विचारमा चाहिँ विश्वास गर्छन् तिनीहरू कुनै न कुनै रूपमा चाहिँ तपाईँको थर्ड फोर्सेसमा चाहिँ जोइन हुने अवस्था छ। त्यसले गर्दाखेरि तल्लो तहमा पहिरै जान सक्छ। राम्रोसँग बुझेको छ, त्यो चाहिँ नेकपा एमाले पनि बुझेको छ, माओवादी समाजवादी सबैले बुझेको छ। त्यसले गर्दाखेरि पहिलो गठबन्धन, त्यसपछिको चाहिँ एक्जिस्टेन्सको लागि चाहिँ कम्तीमा पनि पार्टी एकता त्यहाँसम्म पनि जान सक्छन्। र त्यो पार्टी एकता हुँदै गर्दाखेरिमा चाहिँ हिजोको जस्तो नेकपा ठुलो भएर पार्टी एकता हुने होइन, आफ्नो अस्तित्व जोगाउनको लागि पार्टी एकता पनि हुनसक्छ। अब अहिले तत्काल देख्दाखेरिलाई चाहिँ जुन खालको चाहिँ कटुता छ, विशेष गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ नेकपा यसका चाहिँ माधव कुमार नेपाल बिचको चाहिँ जुन कटुता छ, त्यो कटुताले गर्दाखेरि यिनीहरूको बिचमा पनि गठबन्धन बन्न सक्ला र भनेर प्रश्न गरिएको छ। त्योभन्दा ठुलो कटुता त हिजो वाम गठबन्धन गर्नुभन्दा पहिला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यसपछि गएर पुष्पकमल दाहाल प्रचण्डको बिचमा थिएन र? नेकपा एमालेका अध्यक्ष ओलीलाई तपाईँको चाहिँ अविश्वासको प्रस्ताव ल्याएर आएर फालेर चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नु भएको थिएन? लगत्तै 6-8 महिनामा तपाईँको चाहिँ वाम गठबन्धन बनेको होइन? त्यो एक्जिस्टेन्सको लागि हो। यदि त्यति बेला वाम गठबन्धन बनेको हुँदैन थियो भने त नेपाली काङ्ग्रेसको चाहिँ जुन एलायन्सेस हुन्थ्यो माओवादी सहितको चाहिँ, त्यो एलायन्सले चुनाव जित्थ्यो, ओलीजीको सत्ता सयर त हुँदैन थियो नि। त्यसले गर्दा यो राम्रोसँग हाम्रो लिडरसिपले के राम्रो बुझेको छ भन्दाखेरि के गरेर सत्ता प्राप्ति गर्न सकिन्छ त्यो बुझेको छ। त्यसैलाई कोसँग मिल्नुपर्छ, हिजोका जतिसुकै तिक्तकता हुन्। त्यही भएर एउटा भन्ने गरिन्छ राजनीतिमा चाहिँ स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर भनिएको छ नि। आफ्नो स्वार्थको लागि जो जहाँ जसरी पनि मिल्नेवाला छन् त्यसमा सबैभन्दा बेसी सम्भावना भनेको वाम गठबन्धनको छ। त्यो पनि कसले स्पेस दियो त भनेर भन्दाखेरि एएमसीसीले चाहिँ स्पेस दियो। नेपाली काङ्ग्रेसले जुन एमसीसी प्रति चाहिँ एकहोरो लगाव चाहिँ जुन देखायो, त्यसले गर्दाखेरि आफ्नै चाहिँ गठबन्धन चाहिँ
तोडिँदै गर्दाखेरिमा चाहिँ फाइदा हुने कसलाई हो त? प्रतिपक्षलाई नै हो। त्यसमा प्रतिपक्ष चाहिँ त्यो थापेर के धराप थापेर बस्नु भएको छ गठबन्धन बनाउने। जुन दिन गठबन्धन भत्किन्छ भोलिपल्ट तपाईँको यता गठबन्धन निर्माणको प्रक्रिया सुरु हुन्छ। त्यो कुरा फेरि नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो भनौँ न साँच्चै भनियो भने यतातिर चाहिँ एमसिसी टेबल गर्नको लागि चाहिँ वार्ता गर्दै जाने, त्यसपछि आफ्ना कार्यकर्तालाई सडकमा उराल्ने, उता सरकारमा पनि रहिरहने, यस्तो पनि नैतिकता हुन्छ? यदि साँच्चै नै चाहिँ एउटा इथिक्स भएको पोलिटिसियन चाहिँ प्रधानमन्त्री देउवा हुनुहुन्थ्यो त उति बेला तिम्रो सडकमा गइसक्यो, त्यसमा सडकमा निस्क्यो भनेर चाहिँ तोड्नु पर्दैन गठबन्धन। त्यति बेला चाहिँ बल्ल त्यो लिडरसिप चाहिँ देखिन्थ्यो कि एमसिसी पास गर्नको लागि चाहिँ यिनीहरू नै बाधा भयो, यिनीहरूलाई मैले बाहिर निकालेँ, ल एमाले आउने भए आऊ, नत्र अब चुनावमा जाउँ भन्न सक्नु पर्थ्यो। अघि यहाँको विश्लेषण यो एमसिसी धकेलिन्छ चुनाव पछि, अब चुनाव त्यसपछि चुनाव हुन्छ कि हुँदैन थाहा छैन, जस धकेलिन्छ एमसिसी। जस्तो एमसिसी धकेलिने हो भनेदेखि त यो अहिलेको सत्ता गठबन्धन टुट्दैन होला नि त फेरि। अब त्यसमा चाहिँ कसरी आश्वस्त पार्न सक्छन् एमसिसीवालाहरूलाई, यो महत्त्वपूर्ण कुरा हो। किनभने नेपालमा एउटा राजनीतिक दलले अर्को राजनीतिक दलसँग चाहिँ गरिएको कन्स्पिरेसी जस्तो होइन। उसले राम्रोसँग अब्जर्भ गरेको छ, कसले गरायो कसले गराएन भन्ने कुरा उसले राम्रोसँग बुझ्छ र चाहिँ मलाई लाग्छ पछि धकेलिने चाहिँ जुन कुराहरू चाहिँ हामीले भन्यो एमसिसी पछाडि धकियो भने गठबन्धन पनि टुट्छ, त्यसपछि गएर देश चाहिँ अर्कै अराजकतामा पनि जान सक्छ। उसले यसरी नर्मल कोर्समा त्यसलाई हिँड्न दिँदैन, किनभने हामी आज पनि कहीँ न कतै कुनै न कुनै रूपमा कन्ट्रोल इन्स्टेबिलिटीमा छौँ। भनेको एमसिसी पछिका लागि धकेलियो भनेदेखि पनि गठबन्धन फुट्छ। किनकि एमसिसी धकेलेर यो गठबन्धन जोगाइरहन पश्चिमाले विशेष गरी अमेरिकाले दिँदैन। किनभने उसको एउटै मात्र अब्जेक्टिभ हो गठबन्धन बनाउनुको, एमसिसी पास गर्ने हो। एमसिसी नै पास गर्ने चाहिँ तपाईँको कार्यभार पुरा गर्दैन गठबन्धन किन राख्छ? उसले यस्ता गठबन्धन त कति बनाउँछ नि। हिजो वाम गठबन्धन बनाएको पनि उसैले हो, त्यसपछि गएर वाम गठबन्धनलाई फोरेको पनि उसैले हो, यो चाहिँ परमादेशबाट सरकार बनाएको पनि कुनै न कुनै रूपमा चाहिँ उसैको प्रभाव हो भनेपछि चाहिँ उसको अब्जेक्टिभ पुरा हुँदैन भने त उसले किन राख्छ? यो राख्दैन। त्यसले गर्दाखेरि एमसिसी यस्तो खालको मुद्दा नेपालमा बन्यो कि चाहिँ यसले यो पास हुँदै गर्दाखेरिमा चाहिँ अर्को किसिमको चाहिँ आन्तरिक चाहिँ विद्रोहको स्थिति, यो फेल हुँदै गर्दाखेरिमा चाहिँ त उसले गरेको लगानी उठाउनको लागि उसले गराउन सक्ने चाहिँ सम्भावित विद्रोह, दुईटै सम्भावना इक्वली छ। त्यस कारण चाहिँ यो गठबन्धन चाहिँ रहिरहन्छ, एमसिसी पछाडि धकेलियो भने यो गठबन्धन रहिरहन्छ भन्ने कुरा होइन। एमसिसी पछाडि धकेलियो भने पनि कुनै न कुनै खालको चाहिँ विद्रोह चाहिँ निश्चित छ। जस्तो यो एमसिसी टेबल भएर गरेर त्यो गठबन्धन चाहिँ जोगिने सम्भावना छ कि छैन? मैले यो गठबन्धन जोगिने किन भन्यो भने प्रचण्डले पनि बारम्बार भनिरहनु भएको छ गठबन्धन जोगिन्छ, हामी गठबन्धन तोड्दैनौँ भनेर भनिरहनु भएको छ। यदा कदा उहाँले चेतावनीको शैलीमा होइन एमसिसी मात्रै भनिरहने भनेदेखि चाहिँ फेरि भन्ने ढङ्गले प्रस्तुत भयो भने यता माधव कुमार नेपालले पनि गठबन्धन चाहिँ जोगाउने भनेर भनिरहनु भएको छ। सक्ला कि नसक्ला एमसिसी टेबल नै अनि गठबन्धन जोगाउने र यही गठबन्धनले चुनावमा जाने? मलाई त्यस्तो लाग्दैन। एमसिसी टेबल भयो भने त्यो कुनै न कुनै रूपमा चाहिँ पास हुने स्थितितिर जाने हो। त्यो पास हुने स्थितितिर जाने भएको कारणले गर्दाखेरि पहिलो त टेबल नै हुनु दिँदैन। टेबल गराइहाल्यो भने पनि त्यसपछिको त्यहाँको परिदृश्यहरू चाहिँ त्यति सहज हुँदैनन्, परिदृश्यहरू चाहिँ अन्त्यतिर जान्छन्। र यस्तो तरल राजनीतिक अवस्थामा आज हामी छौँ नि, यो तरल राजनीतिक अवस्थामा यही हुन्छ भनेर आज प्रिडिक्सन गरौँ त्यो नमिल्न सक्ला, तर एउटा सम्भावित दुर्घटनालाई चाहिँ यसले निम्त्याइरहेको छ। त्यसले गर्दाखेरि एमसिसी टेबल होस्, एमसिसी पास होस्, एमसिसी फेल होस्, एमसिसी पछाडि धकेलियोस्, जे गर्दाखेरि पनि कुनै न कुनै खालको चाहिँ तपाईँको चाहिँ सम्भावित दुर्घटनालाई चाहिँ टार्न सकिने स्थिति छैन। यो चाहिँ के हो भने हाम्रो आफ्नो आन्तरिक कारणले मात्रै नभए यो विशेष गरेर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन खेलोफड्को हो त्यो खेलोफड्को कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सम्भावना चाहिँ यो देश कुनै खालको चाहिँ द्वन्द्व दुर्घटना त्यतातिर चाहिँ जाने चाहिँ देखिरहेको छु, जसले गर्दाखेरि चाहिँ यो मुद्दा यति जटिल भएर आयो कि गठबन्धन भने त महत्त्वपूर्ण कुरै होइन। चाहे तपाईँको चाहिँ काङ्ग्रेस एमालेको गठबन्धन होस्, चाहे चाहिँ यो अहिलेको चाहिँ गठबन्धन होस्, अथवा चाहिँ
भोलि चाहिँ साँच्चै नै एउटा चाहिँ स्थिति चाहिँ यस्तो अनुकूल हुने र चाहिँ वाम गठबन्धन चाहिँ बन्ने कुरा होस् हैन, यी सबै कुराहरू भनेका महत्त्वपूर्ण कुराहरू होइनन्। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ यो नेसन चाहिँ अगाडि बढ्न सक्छ कि सक्दैन, स्थिति त्यहाँसम्म पुगिसकेको स्थिति हो। त्यसैले गर्दाखेरि त्यो स्थितिलाई चाहिँ ध्यान दिँदै गर्दाखेरिमा चाहिँ आज हामीले के ठोस कुरामा चाहिँ बहस गर्नुपर्ने छ त भन्दाखेरि चाहिँ भोलिका चाहिँ सम्भावित चाहिँ जति पनि चाहिँ दुर्घटनाहरू हुन सक्ने छन् त्यो दुर्घटनाहरूलाई चाहिँ वास्तवमा कसरी चाहिँ तपाईँको चाहिँ म्यानेज गर्ने भन्नेतिर चाहिँ सोच्नुपर्ने हो। सायद त्यो बारेमा चाहिँ अझै पनि चाहिँ राजनीतिक दलका नेताहरूमा चाहिँ चेत आउन सकेको छैन। होइन भने चाहिँ त वाम गठबन्धनले पनि अब त के भन्नु पर्यो भन्दाखेरि अब म त गठबन्धन भएको छैन, त्यही पनि नेकपा एमाले के भन्नु पर्यो भन्दाखेरि अब जिम्मेवारी रूपमा चाहिँ प्रस्तुत हुनु पर्यो। नेकपा एमाले क्लियरली भनिदिनु पर्यो कि म एमसिसी पक्षमा छु कि छैन, यो दोधारे कुरा गर्न पाइएन। जस्तो माधव कुमार नेपाल र चाहिँ पुष्पकमल दाहालले पनि स्पष्टै भने हामी सत्तामा छौँ तर एमसिसीलाई चाहिँ संशोधनसहित पास गर्ने भनेर चाहिँ जुन कुरा छ उनीहरूको भनाइलाई पनि अन्यथाको रूपमा लिनु हुँदैन। शेरबहादुर देउवाको भनाइलाई पनि अन्यथा निकास त्यसले दिएन नि त। निकास नदिइसकेपछि चाहिँ त अब एउटा चाहिँ आम राष्ट्रिय सहमतिको चाहिँ स्थिति खोजेको छ। त्यो आम राष्ट्रिय सहमतिको स्थिति चाहिँ निर्माण नभइन्जेलसम्म चाहिँ यी यस्ता खालका गतिविधिहरू चाहिँ झन् व्यापक रूपमा चाहिँ हुँदै जान्छन्। यता सडक तात्दै जान्छ, उता सत्ताभित्रको चाहिँ शक्तिहरूको बिचमा चाहिँ एक खालको चाहिँ लडाभाँती चाहिँ त्यो भित्र रूपमा चाहिँ चलिरहेको छ, त्यो चल्दै पनि जान्छ। र अल्टिमेटली चाहिँ यो के देखियो त भन्दाखेरि चाहिँ देश चाहिँ फेलर स्टेटको रूपतिर चाहिँ जान खोजेको चाहिँ देखियो। त्यसैले गर्दाखेरि त्यसबाट जोगाउनको लागि चाहिँ वास्तवमा आज पुनः कसैलाई पनि आग्रह पूर्वाग्रह नराखिकन हिजोको प्रोसेस जो आज नयाँ रूपमा आइरहेको छ, राजाको प्रोसेस भने नै हो, त राप्रपा भने राजाको प्रोसेस नै हो, त्यो नयाँ ढङ्गबाट आइरहेको छ। आज चाहिँ जति पनि चाहिँ सडकमा चाहिँ छरेर लिएर बसेका छन् जसले राजाले चाहिँ तिनलाई एकोमोडेट गर्न सकेको छैन, त्यो राप्रपा मार्फत एकोमोडेट हुने प्रक्रिया चाहिँ त्यो एउटा जबरजस्त प्रोसेस हो। त्यस्तै साना घटकका चाहिँ कम्युनिस्ट पार्टीहरू जबरजस्त रूपमा चाहिँ प्रस्तुत भइरहेका छन्, उनीहरूलाई पनि अन्डर एस्टिमेट नगरौँ। र त्यसपछि गएर रिजनल फोर्सेसहरू त्यो पनि जबरजस्त रूपमा आइरहेका छन् र नेसनल फोर्सेसहरू जति छ यो सबैको पछाडि एउटा आम सहमति गरेर चाहिँ अहिले हाललाई एमसिसी रोक्दाखेरि चाहिँ फाइदा हुन्छ नि सबैको सहमतिले एमसिसी रोकिदिउँ हैन, त्यसलाई चाहिँ भोलिका अवस्थामा चाहिँ अनुकूलता अनुसार चाहिँ पास गर्ने होला अथवा चाहिँ त्यसलाई चाहिँ एमसिसी रोक्ने कुरामा त्यो खालको सहमति बन्न सक्छ होइन। धेरै नै सडकबाट धेरै नै प्रेसर भयो भने त त्यो त बन्नुपर्ने स्थिति आउँछ नि त। काङ्ग्रेस पनि ब्याक हुनुपर्छ त्यो बेलामा, किनभने देशै एमसिसीले जलाउँछ भने भनौँ न पास नगरिकन देश चाहिँ जल्ने स्थितिमा जान्छ भने नेपाल काङ्ग्रेस जिम्मेवार राजनीतिक दल होइन। यसलाई अहिले थाती राखेर भए पनि चाहिँ पहिला देशलाई त सम्हाल्न पर्यो नि त। भोलि यसैले चाहिँ एउटा दुर्घटना निम्ति आयो भने त त्यसको सम्पूर्ण चाहिँ दोषी को हुन्छ? काङ्ग्रेस हुन्छ नि त, उसैको लिडरसिपमा भएको हुन्छ नि त। त्यसले गर्दाखेरि भोलि सम्भावित दुर्घटनाले पनि त काङ्ग्रेसले जिम्मेवारी लिनुपर्ने होला नि त। त्यसले गर्दाखेरि वास्तवमा अब एउटा आम सहमतिको चाहिँ जरुरी छ। यदि देशलाई निकास दिने हो भने, होइन भने यसरी नै चाहिँ लडामाती गर्दै जाने हो भने चाहिँ त हामी वास्तवमा फेलर स्टेटकोतिर गइसकेका छौँ। किन भन्दाखेरि हेर्नुहोस् त संसदले फङ्सन गरेका छैन, गभर्मेन्टले फङ्सन गरेका छैन, अदालत चाहिँ तपाईँको त्यो हालतमा छ, न्यायालय तपाईँको त्यो हालतमा छ, ब्युरोक्रेसीहरू चाहिँ मुख ताकेर बसिरहेको छ, आफ्नो निर्णय गर्न सक्ने अवस्थामा छैन। त्यसपछि गएर चाहिँ जति पनि एकाडेमिक इन्स्टिट्युसन्सहरू एउटा चाहिँ साँच्चै भन्दाखेरि चाहिँ एकाडेमिक भन्दा पनि पोलिटिकल पर्फर्मेन्समा बेसी गइरहेको छ। त्यो सर्वत्र सबैतिर चाहिँ यसको छेदविच्छेदको स्थितिमा गएकोले चाहिँ कतै चाहिँ हामी फेलर स्टेटतिर जान खोजे त होइन। त्यो सबैभन्दा ठुलो चाहिँ चुनौती आज हाम्रा माझमा छ। त्यसैले गर्दाखेरि एउटा आम राष्ट्रिय सहमति जरुरी छ। त्यसका लागि चाहिँ हिजोका आग्रह पूर्वाग्रहहरू आज वास्तवमा सबैले त्याग्नुपर्ने छ। र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि जसरी चाहिँ हाम्रो चाहिँ वैदेशिक सम्बन्ध असन्तुलन भएको छ, त्यो वैदेशिक सम्बन्धलाई चाहिँ कसरी एउटा मिनिमम सन्तुलनमा चाहिँ लिएर आउने हो, त्यतातर्फ नसोच्ने हो भने हामी ठुलो भयानक दुर्घटनाको स्थितिमा जाँदैछौँ। अन्तिममा जस्तो नेकपा एमाले र माओवादी केन्द्र अनि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको गठबन्धन बन्ने सम्भावना चाहिँ यहाँको बुझाइमा धेरै बलियो हो? मेरो बुझाइमा बलियो हो। बन्छ नै यो गठबन्धन यहाँको बन्छ नि, किनभने देशले निकास पाउँदैन त्यो गठबन्धन नबनिकन। वाम गठबन्धन नबनिकन चाहिँ अब देशले निकास पाउँदैन। त्यसले गर्दाखेरि वाम गठबन्धन बन्छ। वाम गठबन्धन बनिसकेपछि चाहिँ त्यसपछि चाहिँ अनि नेपाली काङ्ग्रेसले चाहिँ अनि आफ्नो रणनीति त्यसपछि बनाउनु पर्ने हुन्छ।
होइन भने आज अवसर थियो नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसले पहल गर्न सक्थ्यो, उसले विश्वास आर्जन गरेको पनि हो डेमोक्रेटिक वर्ल्डबाट। कि अहिले डेमोक्रेटिक फोर्सेस चाहिँ संसदमै कमजोर भएको कारणले गर्दाखेरि अहिले तिमीहरू यति धेरै प्रेसर दिँदै गर्दाखेरिमा मैले गर्न सकिनँ भनेर अनेस्टली भन्नु पर्यो अमेरिकालाई, वेस्टर्न कन्ट्रिजलाई भन्नु पर्यो, डेमोक्रेटिक वर्ल्डलाई भन्नु पर्यो, संसदको इक्वेसनले गर्दाखेरि म समस्यामा छु भनेर भन्न त पर्यो नि। त्यो इमान्दारिता हुनेछ, त्यसले भोलिको राजनीतिलाई चाहिँ सकारात्मक परिणामहरू दिन सक्नेछ। त्यसकारण डेमोक्रेटिक फोर्सेस चाहिँ अर्को इमर्ज भएर पनि आइरहेको छ, हामी पनि चाहिँ एक्जिस्ट गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले एमसिसीलाई थाती राख्ने हो भने अनि यो देश चाहिँ नर्मल कोर्समा चाहिँ जान सक्थ्यो, तर त्यतातिर नेपाली काङ्ग्रेसले सोचेकै छैन। एकोरो नेपाली काङ्ग्रेसको आजको जुन रटान हो नि, त्यो रटानले पनि कहीँ न कतै चाहिँ आज वास्तवमा चाहिँ समस्या चाहिँ लिएर आइरहेको छ र यसले वाम गठबन्धनको लागि चाहिँ एकदम राम्रो पृष्ठभूमिहरू निर्माण गरेको छ, जसले गर्दाखेरि वाम गठबन्धनको सम्भावना मैले असाध्यै बलियो रूपमा चाहिँ हेरेको छु। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। यहाँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद। अहिलेको चाहिँ जुन समसामयिक विषय छ यसमा चाहिँ आफ्ना विचारहरू राख्ने मौका दिनुभएको। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक उद्धव सिग्दलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।